पोर्चुगिज भाषा कक्षामा यहाँहरू सबैलाई स्वागत गर्दछौँ। साथीहरू, आज हामी हप्ताका सात दिनहरूको नाम सिक्नेछौँ। आउनुहोस्, तपाईँ पनि हामीसँगै उच्चारण गर्दै सिक्नुहोला। सेगुइन द फेर, सोमबार। सेगुइन द फेर, सोमबार। तेर्स फेर, मङ्गलबार। तेस्रो फेर, मङ्गलबार। क्वार्त फेर, बुधबार। क्वार्त फेर, बुधबार। किन्त फेर, बिहीबार। किन्त फेर, बिहीबार। सेस्त फेर, शुक्रबार। सेस्त फेर, शुक्रबार। सबादु, शनिबार। सबादु, शनिबार। डोमिङ्गो, आइतबार। डोमिङ्गो, आइतबार। साथीहरू, आजको हाम्रो क्लास कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै आउने बेल आइकनलाई पनि थिच्नुहोला, जसका कारण हामीले अपलोड गरेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँलाई प्राप्त हुनेछ। आगामी दिनमा अर्को भिडियोको साथ उपस्थित हुनेछौँ। आजलाई यति नै।